तर जब तपाईँ भित्रको गुरु जाग्छ नि, ओरिजिनालिटी, अनि सारा संसारले तपाईसँग किन्न आउँछ। उठ्यो कि तिमी महागुरु, सुत्यो कि बेवकुफ। हामी जाग्नु भनेको यो विकासानन्द भन्ने मान्छे जाग्ने होइन, म भित्रको साँच्चैको ईश्वर जाग्ने हो क्या। सन् 1989 स्विट्जरल्यान्डको मैक्स प्लैंक ल्याबोरेटरीले एउटा बहुत महत्त्वपूर्ण रिसर्च गरेको थियो। त्यो रिसर्च के थियो भने मान्छेको मस्तिष्कको अरबौं कोष मध्ये, अरबौं न्युरोन्स मध्ये एउटा न्युरोन्सलाई झिकेर अनि प्लेटमा राखेर, जसलाई पेट्री डिश भनिन्छ, प्लेटमा राखेर माइक्रोस्कोपबाट हेर्न सफल भयो। याद राख्नुहोस्, यो इतिहासमा पहिलो चोटी मान्छेको जिउँदो सेल, जिउँदो कोष, जिउँदो मस्तिष्क, त्यसलाई प्लेटमा राखेर, पेट्री डिशमा राखेर माइक्रोस्कोपबाट जस्ताको तस्तै निहाल्न सफल भएको थियो। अनि यसरी जिउँदो मान्छेको मस्तिष्कको कोष न्युरोनलाई निहाल्दा सबभन्दा अद्भुत कुरो पहिलो पत्ता के लाग्यो भने मस्तिष्कका अरबौं सेलमा एउटा सेल पनि इन्डिपेन्डेन्टली इन्टेलिजेन्ट छ। भनेको मतलब एउटा मस्तिष्कको कोष पनि बडो इन्टेलिजेन्ट छ। यार, मान्छे इन्टेलिजेन्ट नभएको कारणले गर्दा जागिर पाउँदैन, व्यापार गर्दैन, घरमा जहिले पनि झगडा गरेर बस्छ। यो अरबौं अरब सेल भएर पनि मान्छेले गोलमाल गोलमाल जिन्दगी बाँचिरहेको अवस्थामा वैज्ञानिकहरूले अद्भुत कुरा, अरबौं सेलको कुरा छोडौं, मस्तिष्कको, तिम्रो मस्तिष्कको एउटा कोष पनि इन्टेलिजेन्ट छ, स्मार्ट छ, त्यो पनि इन्डिपेन्डेन्टली। क्यान यु इमेजिन इट? भनेको मतलब मान्छे जन्मजातैले ऊ स्मार्ट छ, इन्टेलिजेन्ट छ, तर समाजले उसलाई ढिलो चाँडो, बेवकुफ, मूर्ख, बेइमान, धूर्त, चोर, डाका, फटा, घुसा के बनाएको छ, के बनाएको छ। Can you imagine it? उसको मस्तिष्कको एउटा सेल पनि इन्टेलिजेन्ट छ। उसको भनेको मेरो, तपाईको, हामी सबै। एउटा सेल, एउटा कोष, त्यस्ता अरबौं सेल छ, त्यो पनि स्मार्ट छ एक्लै। तर दुर्भाग्य, यो जम्मै हाम्रो मस्तिष्कको सेललाई समाजले कन्डिसनिङ गर्दै, समाजले नचाहिने कुरा सिकाउँदै, समाजले नचाहिने कुरा भिडाउँदै, चाहे शिक्षाको नाउँमा होस्, चाहे संस्कृतिको नाउँमा होस्, चाहे सभ्यताको नाउँमा होस्, चाहे धर्मको नाउँमा होस्, चाहे मिडियाले गर्ने होस्, चाहे साहित्यको नाउँमा होस्, सबै बुलशिटहरू एकपछि अर्को थप्दा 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 जन्मजातै इन्टेलिजेन्ट यो सेललाई बिल्कुलै मूर्ख बनाइदिएको छ। यही कुरा पत्ता लाग्यो पहिलोचोटि 1989 मा कि मान्छेको एउटा सेल पनि इन्डिपेन्डेन्टली इन्टेलिजेन्ट छ, तर हामीलाई कन्डिसनिङबाट मूर्ख बनाइयो। याद राख्नुहोस्, यो शब्द कन्डिसनिङ भनिन्छ इङ्ग्लिसमा। त्यसो भनेको के? हामीलाई जन्मजातै सिकाइएका धर्मका कुराहरू, संस्कृतिका कुराहरू, शिक्षाका कुराहरू, थुप्रै कुराहरू एकपछि अर्को कुरा सिकाउँदा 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 हाम्रो स्मार्ट र इन्टेलिजेन्ट मस्तिष्क एक किसिमबाट हिप्नोटाइज्ड भएर बेहोस भएको अवस्था छ। क्यान यु इमेजिन इट? त्यसकारण हामी जिन्दगीभर मूर्ख जस्तो, बेवकुफ जस्तो, कमजोर जस्तो, दरिद्र जस्तो बाँच्नुको कारण के हो त भन्नाले कन्डिसनिङ। अनि
यो समाजले, यो संस्कृतिले, सभ्यताले हामीलाई जुन कन्डिसन्ड बनाइदियो, त्यो कन्डिसनिङबाट जाग्नुको नाम नै एनलाइटनमेन्ट, समाधि। समाधिको मतलब के? मलाई जन्मदेखि सिकाइएका, पिलाइएका, थोपरिएका ममाथि यी सारा कन्डिसनिङबाट म मुक्त हुनु, अनि म भएर बाँच्न सक्छु बल्ल गरेर। अनि त्यो म स्वरूप भनेकै बुद्ध स्वरूप, मुक्त स्वरूप, ईश्वर स्वरूप। यो कुरालाई केही वर्ष अगाडि चलेको म्याट्रिक्स भन्ने फिल्ममा बडो मजाले देखाइएको छ। यदि कसैले हेर्नु भएको छैन भने म्याट्रिक्स भन्ने फिल्म हेर्नुस्, इङ्ग्लिस फिल्म, हिन्दी डब पनि पाइन्छ। र त्यसमा मान्छेलाई कसरी रोबोटहरूले कन्डिसनिङ गरेर सुताइदिएको छ, र सुतिरहेको मान्छेलाई फेरि म जागिरहेको छु, म उठिरहेको छु, म स्वतन्त्र छु, म बन्धनमा छैन भने भ्रम दिनु सफल भएको छ ती कम्प्युटरहरू, ती रोबोटहरू। अब हामी सबै मान्छेको जिन्दगीको सबभन्दा ठुलो विडम्बना के हो त भन्नाले हामीलाई के थाहा छैन भने हामीलाई थाहा छैन भन्ने कुरा थाहा छैन क्या। यसलाई याद राख्नुस्, हामी सबैलाई भ्रम के दिएको छ, मलाई थाहा छ। के थाहा छ? यिनी मेरी श्रीमती, यिनी मेरो श्रीमान, यिनी छोराछोरी, यो मेरो देश, यो मेरो धर्म, यो मेरो नाम, दिस ऑल आर बुलशिट। यति कुरा भिडाइयो जो म होइन, म त जागेकै छैन, मलाई त सुताइराखेको छ। त्यही कुरालाई म्याट्रिक्स फिल्ममा बडो मजासँग देखाइएको छ। र यदि जाग्नु छ भने यो म्याट्रिक्स फिल्ममा पनि त्यही सङ्केत दिन्छ, जाग्नु छ भने अलिक कठोर यात्रा गर्नुपर्छ, अलिक कठिन यात्रा गर्नुपर्छ, अलिक कठोर जिन्दगीसँग अलिक कठोर बन्नुपर्छ, नत्र भने हामीलाई जाग्न दिँदैन। क्यान यु इमेजिन इट? फिल्म जरुर हेर्नुस्, त्यो एकपल्ट होइन बार बार हेर्नुस्। वी ऑल आर एक किसिमबाट एनेस्थेसाइज्ड, हामीलाई बेहोस पारिदिएको छ, अनि होसमा भएको भ्रम दिन सफल भएका छन्। क्यान यु इमेजिन इट? बेहोस छौँ हामीहरू, तर उनीहरू हामी होसमा छौँ, हामीलाई धेरै कुरा थाहा छ भन्ने भ्रम दिन सफल भए। त्यसकारण जसले जसले हामीलाई बेहोस पारे तिनीहरूले हामीमाथि दोहन गरिरहेको छ, शोषण गरिरहेको छ, राइट? अनि हामी जिन्दगीभर कमाए पनि दुखी, सफल भए पनि दुखी, असफल भए पनि दुखी, बे गरे पनि दुखी, नगरे पनि दुखी, जे गर्दा पनि दुखी, बे गर्दा पनि दुखी। किन भन्नाले हामी जागेकै छैन। सो मेरा बन्धुहरू, मैले बडो गम्भीरतापूर्वक यो कुरा यहाँहरू समक्ष निवेदन गर्दैछु। हामी कोही पनि जागेका छैनौँ। त्यो म्याट्रिक्स फिल्ममा देखा जस्तै प्रकारान्तरमा हामी जम्मै बेहोसमा छौँ। र यो कुरा म्याट्रिक्स फिल्मको आधारमा भनेको होइन, यो कुरा मेरो आफ्नो अनुभवको आधारमा पनि, र म्याक्स प्लाङ्क जुन ल्याबोरेटरीको जुन प्रसङ्ग आयो त्यो अद्भुत छ। किनकि एउटा ब्रेन सेल, इभन ए सिंगल ब्रेन सेल इज इन्टेलिजेन्ट, इन्डिपेन्डेन्टली इन्टेलिजेन्ट। ऊ एक्लै पनि इन्टेलिजेन्ट छ भने हाम्रो यत्रो अर्बौं खर्बौं ब्रेन सेल एनेस्थेसिया दिएर सुताइदिए जस्तै हामीलाई सुताइदिएको छ। अनि हामी सुत्यौँ भन्ने थाहा भएको भए त्यो ज्ञान हुन्थ्यो, हामी उठिरहेका छौँ भन्ने भ्रम पाल्दियो। यो हो अज्ञानता। यसलाई पतञ्जलिले भ्रान्ति दर्शन भनेको छ। यो सूत्र आउँदैछ, भ्रान्ति दर्शन, नभएको कुरा देख्नु। यो प्रसङ्गमा फेरि कुरा हामी भनौँला। अहिले हामी त्यो सेलकै कुरा गर्दैछु म, ब्रेन सेलको। वैज्ञानिकहरूले के देखिएछन् भन्नाले त्यो ब्रेन सेलमा एउटा त यो आफै स्मार्ट छ, इन्टेलिजेन्ट छ, इन्डिपेन्डेन्ट छ, र अर्को अद्भुत कुरा यो ब्रेन सेलका हातहरू हुन्छन् जसलाई चाहिँ डेन्ड्राइट्स भनिन्छ। सयौं हातहरू हुन्छन्, त्यो डेन्ड्राइट्स भन्छन् त्यसलाई। त्यो डेन्ड्राइट्स जहिले पनि चलायमान हुन्छ, एक्सन ओरिएन्टेड। क्यान यु इमेजिन इट? त्यो जहिले पनि चलिरहेको हुन्छ।
अनि त्यो चलेर के गरिरहेको हुन्छ? डान्स गरिरहेको होइन। त्यो चलेर त्यसले दुई कुरा खोजिरहेको हुन्छ, एउटा नयाँ नयाँ इन्फर्मेसन, नयाँ नयाँ ज्ञान, नयाँ नयाँ सूचना, नयाँ नयाँ सबै कुरा नयाँ खोजिरहेको हुन्छ। नयाँ कुरा सिक्ने सिक्ने सिक्ने, नयाँ ज्ञान नयाँ ज्ञान नयाँ ज्ञान नयाँ ज्ञान, एउटा कुरा। र अर्को कुरा, उसले आफू जस्तै अर्को सेलसँग कनेक्सन गर्न खोजिरहेको हुन्छ। यो दुई कुरालाई याद राख्नुहोस्। एउटा, त्यो हात गोडा चलायमान भएर के गरिरहेको हुन्छ त? उसले इन्फर्मेसन खोजिरहेको हुन्छ। उसले भनेको मस्तिष्कको सेलले, हाम्रो मस्तिष्कको कोषले। र अर्को कुरा, उसले इन्फर्मेसन खोजिरहेको हुन्छ, नयाँ सूचना। र तेस्रो कुरा, उसले कनेक्सन, अरूसँग कनेक्सन खोजिरहेको हुन्छ। कस्तो स्मार्ट डिजाइन! क्यान यु इमेजिन इट? यार, यो मस्तिष्कको एउटा मान्छेको मस्तिष्कको एउटा सेल पनि एक्सन ओरिएन्टेड छ। ऊ चुप बस्दैन। ऊ चुप बस्यो भने ब्रेन ड्यामेज हुन्छ। मानसिक रूपमा मान्छे ड्यामेज हुँदै जान्छ, मर्दै जान्छ बिस्तारै। तपाईँलाई थाहा होला नहोला, जसरी हामीलाई प्यारालाइज्ड हुनु भनेको के हो? त्यो पार्ट जहाँ हार्टसँग कनेक्टेड छ, त्यो पार्टको ब्रेन अल्छी भयो क्या। त्यो पार्टको ब्रेनको सेल विभिन्न कारणले अल्छी भयो। यहाँ अल्छी भएपछि यो हात प्यारालाइज्ड हुन्छ। यहाँ अल्छी भएपछि मुख बाङ्गेर जान्छ, बोल्नलाई बडो गाह्रो हुन्छ। कति मान्छेलाई यस्तो प्रब्लम। अरे यार, यहाँ ड्यामेज, यो ब्रेन सेल एक्सनमा आएन, कमजोर भयो भने पुरा शरीर एक्सनमा आउँदैन, कमजोर हुँदै जान्छ। प्यारालाइसिस यसको सबभन्दा ज्वलन्त उदाहरण। त्यसकारण ब्रेनको सेल जहिले पनि चलिरहेको हुन्छ। ऊ कहिल्यै अल्छी हुँदैन। डेन्ड्राइट्स जहिले पनि चलिरहेको हुन्छ, ऊ कहिल्यै अल्छी हुँदैन। तर मान्छेको बेहाल हेर्नुहोस्, मान्छे यति अल्छी हुन्छ। सबैलाई थाहा छ, अधिकांश मान्छे सकभर केही गर्नै चाहँदैन, खालि मनोरञ्जन गर्ने। मनोरञ्जन भनेको केही नगर्ने। कसैले नाचिरहेको हुन्छ, तपाईँ ट्वाँ परेर हेरेर, मोमो खाँदै या पपकर्न खाँदै, कोही नाचेको, कोही हाँसेको, खालि अरूलाई हेरेर आफूले केही नगर्ने काम गरिरहेका छौँ। त्यसकारण जसले नाटक देखाइरहेका छन् उनीहरू एक्सन ओरिएन्टेड हुन्छन्। जसले फिल्म देखाइरहेका छन् उनीहरू एक्सन ओरिएन्टेड भएका हुन्छन्। अनि हेर्नेहरू लाटो बुङ्गोहरू, लाटोले केरो हेरे जस्तो हेर्ने लाटा बुङ्गाहरू अन्ततः सारा सम्पत्ति पनि गुमाउने, बुद्धि पनि गुमाउने, स्वास्थ्य पनि गुमाउने। अनि एकचोटि फेसबुकमा आइरहन्छ क्या, फलाना कलाकारको शानदार घर हेर्नुहोस्, जस्ट क्यानट इमेजिन इट। उनीहरूले अरबौँको घर बनाएको हुन्छ। किन उनीहरूले अरबौँको घर बनाउन सफल भए? तपाईँ अल्छी भएको कारण उनीहरू धनी भइदिए। याद राख्नुहोस् यो कुरा। यी कलाकार, यी थुप्रै मान्छेहरू जुन संसारमा धनी देख्नुहुन्छ नि तपाईँले, किनकि उनीहरू क्रिएटिभ छन्, उनीहरू क्रियाशील छन्। चाहे त्यो क्रिकेटर होस्, फुटबलर होस्, कोही पनि जो क्रिएटिभ, जो क्रियाशील छन्, उनीहरू अरबौँ खर्बौँ कमाएर बसेका हुन्छन्। र हामीहरू लाटोले केरा हेरे जस्तै भनिन्छ नि, ट्वाँ परेर उनीहरूका बिल्डिङ हेर्छौँ। क्यान यु इमेजिन इट? उनीहरूका एक एक कुरालाई ध्यान दिएर सुन्छौँ, किनकि हामी अल्छी छौँ। त्यसकारण दुनियाँमा 5% जति मान्छे जहिले पनि तुलनात्मक रूपमा धनी, 95% मान्छे जहिले पनि तुलनात्मक रूपमा गरिब। किन त भन्नाले 5% मान्छे तुलनात्मकमा अल्छी छैनन्, 95% मान्छे तुलनात्मक रूपमा बडो अल्छी छन्। सकभर कामै नगर्ने, अरूले गरेको हेरेर बस्ने तमासेबाज छौँ हामीहरू। हो होइन, आफै छातीमा हात राखेर सोध्नुहोस् त, हामी गर्नुमा भन्दा हेर्नुमा मनोरञ्जन गर्छौँ। केही पाएन भने त्यो भाले जुधाएर, भाले जुधेको हेरेर बसिरहेको हुन्छ मान्छे। क्यान यु इमेजिन? अहिले घोडे जात्रा भन्छौँ नि हामीहरू, अस्ति मात्रै गयो, त्यो घोडा कुदेको हेरे खुसी हुन्छन् मान्छे। आफै कुदेको भए फाइदा हुन्थ्यो नि। क्यान यु इमेजिन? घोडा कुदेको समेत हेरेर ऊ अल्छी बनिदिन्छन्। क्यान यु इमेजिन? हामीसँग बाहना कति छ, कति छ, कति छ। हामी बेवकुफ हुने बाहना, कमजोर हुने बाहना। क्यान यु इमेजिन? जिन्दगीभर हामी अरूलाई हेरेर आफूले केही नगर्ने बाहनामा गएको। क्यान यु इमेजिन?
अहिले तपाईँहरूले मलाई हेरिरहनु भएको छ, यो पनि त्यसकै पार्ट हुनसक्छ। विकासानन्द बोलै छ, हामी ट्वा परेर हेरै छौँ, ताले। आखिर हामी त बेहोसमै जो छौँ। पतञ्जलिले यही कुरा हो कि हामी बेहोसमा छौँ। किन इमेजिन? त्यसकारण कम्तीमा हेरिरहँदा एक्टिभली हेर्न सिक्नु पर्यो, एक्टिभली सुन्न सिक्नु पर्यो, एक्टिभली क्वेसन गर्न, एक्टिभली हात उठाउन। यहाँ 5-10 जनाको जहिले पनि एउटै हात उठिरहेको हुन्छ, अरू कहीँ खालि तमासेबाज ट्वा परेर हेरिरहेको हुन्छ। क्यान यु इमेजिन? यदि यार तपाईँ गर्नुभन्दा नगर्नुमा धन्य ठान्नुभयो भने जिन्दगी सक्यो भनेर बुझ्नु। त्यही हो। त्यसकारण यही हाम्रो एक्सन ओरिएन्टेड नहुनु, अल्छी हुनुको कारण सारा का सारा गरिबी, सारा का सारा रोग, सारा का सारा समस्या अधिकांश मान्छेमा आइरहेको छ। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्नाले, सिक्नुपर्ने कुरा, बडो अद्भुत कुरा, त्यो ब्रेनको सेल जो हामीसँग छन् खरबौं अरबौं, त्यो सेलको एउटा पार्ट पनि कहिल्यै चुपचाप बस्दैन। चुपचाप बस्यो भने अनि तपाईँ प्यारालाइज्ड हुन्छ, तपाईँको रोगै रोग। त्यसकारण ऊ एक्टिभ हुनै पर्छ, राइट? किन इमेजिन? अर्को कुरा, उसले जहिले पनि नयाँ इन्फर्मेसन खोजिरहेको हुन्छ, नयाँ सूचना। किनकि नयाँ सूचना र इन्फर्मेसन बिना उसले प्रपरली आफूलाई स्वस्थ राख्नै सक्दैन, उसले भनेको मस्तिष्कले। त्यसकारण ऊ यति स्मार्ट छ, उसले जहिले पनि नयाँ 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 कुरा चाहिँ खोजिरहेको हुन्छ, राइट? अब मान्छेको हकमा के त भन्नाले, मान्छेले नयाँ कुरा खोज्दैन। हामी अधिकांश मान्छे यति अल्छी, नयाँ कुरा खोज्दैनौँ। तपाईँ होटलमा जानुहुन्छ नि, रेस्टुरेन्टमा एक ठाउँमा गएर बस्ने बानी छ, कोही झ्यालमा गएर, कोही बिचैमा आएर, कोही चाहिँ काउन्टरमा गएर बस्ने बानी छ भने जहिले पनि गएर एकै ठाउँमा, त्यो काउन्टरमा बस्ने मान्छेले जहिले पनि काउन्टर नजिकै गएर बस्छ, झ्यालमा बस्नेले जहिले पनि झ्यालै खोज्छ। अरे यार, चेन्ज गर्नु भन्ने यहाँ दिमागैमा आउँदैन। खाना बिहान दाल भात खान्छौँ हामीहरू, बेलुका भात दाल खान्छौँ, चेन्ज भनेको विचारै आउँदैन। किन इमेजिन? हामीसँग कपडाको मामलामा या चाहिँ कुनै चिजको मामलामा हामीले चेन्जै गरेनौँ। हामीलाई जुन कपडा परम्परागत रूपमा आएको कपडा छ, या त त्यही कपडा लाएर हामी बाँच्छौँ मर्छौँ, या त ट्रेन्डमा जुन कपडा आउँछ नि, ट्रेन्ड, च्यातेको लाउने भए च्यातेको लाउने, बेली बटन लाउनु भए बेली बटन, टाइट लाउनु भए टाइट लाउने, जिन्स लाउनु भए जिन्स लाउने, जुन ट्रेन्ड आउँछ त्यो ट्रेन्ड बाहेक हामीले अरू फलो नै गर्दैनौँ। अरूले जे गर्यो त्यही मात्रै गर्छौँ। वी डोन्ट डु न्यू थिङ। याद राख्नुहोस्, नयाँ कुरा सोचेन, नयाँ कुरा गरेन भने दिमाग कमजोर हुन्छ। जबकि हाम्रो एउटा सेललाई पनि थाहा छ, र हामी त हिप्नोटाइज्ड भएर बसेका मान्छेहरू, एनेस्थेसाइज्ड भएर बसेका मान्छेहरू। त्यसकारण हामीलाई के गरिरहेकै थाहा छैन। हामीलाई मात्रै पीडा छ, दर्द छ, समस्या छ, रोग छ। यो सबै कुरा किन छ त भन्नाले हामी एक्टिभ छैनौँ, किन छ त भन्नाले हामी नयाँ कुरा सिक्दैनौँ। द्याट्स इट, द्याट्स अल। अनि कनेक्सनको कुरा, यो गजबको कुरा बुझ्नुहोस्, ब्रेनको एउटा सेलले पनि हात लामो लामो पारी कनेक्सन, अर्कोसँग कनेक्सन खोजिरहेका हुन्छ। अहिले हामी त कस्तो युगमा आयौँ भने, श्रीमतीलाई या श्रीमानलाई, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई अँगालो हाल्दा पनि हात चाहिँ यसरी अँगाले हाल्दा पछाडिपट्टि चाहिँ हाम्रो के हुन्छ त भन्नाले मोबाइल हुन्छ, उसको पनि मोबाइल हुन्छ, मोबाइल हेरिरहेको हुन्छ। ले श्रीमतीलाई अँगालो हाल्दा पनि मोबाइल नछुट्ने। Can you imagine? What does it mean? हामी ह्युमन कनेक्सन हामीले छोडिदिउँ, यो कुरा बुझ्नु। हामीले मोबाइल कनेक्सनमा गयो, खाली 24 घण्टा मान्छेलाई यो भए पुग्ने भयो। सिद्धियो जिन्दगी, श्राद्ध गर्दै हुन्छ यस्ता मान्छेहरूले, किनकि अरूले गर्दा गर्दैन थाहा छैन। यार, व्हाट इज इम्पोर्टेन्ट फर यु इज, यसको मतलब यो प्रयोग नगर्नु होइन, आवश्यक भएको बेलामा यसको प्रयोग हुन्छ। इन्फर्मेसन लिनको लागि म आफै पनि प्रयोग गर्छु, तर मनोरञ्जनको लागि यो छी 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 छी, मनोरञ्जनको लागि यो छी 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 छी, सिद्धियो तपाईको जिन्दगी। यो मनोरञ्जनको लागि प्रयोग गर्ने होइन, मनोरञ्जनको लागि तपाईँ चाहिँ गेम खेल्नुहोस्, उफ्रिनुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, कुद्नुहोस्, गीत गाउनुहोस्, नाच्नुहोस्,
हो त्यसले तपाईँलाई हेल्थी ह्याप्पी राम्रो भइदियो भने त्यसले तपाईँलाई पैसो पनि ल्याउने काम गर्छ। यसबाट मनोरञ्जन गर्ने होइन, यसबाट त सूचना खोज्ने, इन्फर्मेसन खोज्ने। मान्छेले यो इन्फर्मेसन खोज्नुको लागि प्रयोग गरिरहेको छैन। यो प्राय मान्छेले केका लागि प्रयोग गर्छ? मनोरञ्जनको लागि। सिद्धि धिक्कार भन्छु म त्यस्ता मान्छेलाई, बिस्तारै भन्छु। त्यसैले यो ब्रेन सेल भनेको हाम्रो ओरिजिनालिटी हो। याद राख्नुहोस्, यो स्मार्ट छ, इन्टेलिजेन्ट छ आफै पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा यो एक्टिभ छ, जहिले पनि एक्टिभ छ। तेस्रो नम्बरमा यसले इन्फर्मेसन खोजिरहेको हुन्छ जहिले पनि, नयाँ सूचना। अनि कनेक्सन, त्यसकारण हामीले त कनेक्सन त भएको कनेक्सन छोड्दै गएका छौँ। त्यसकारण कनेक्सनै गर्नु छ भने बाउसँग, दाइसँग, भाइसँग, जोसँग कनेक्सन टुटेका छन्, टाइम दिएर कनेक्सन गर्नु। त्यसले तपाईँलाई हेल्थी बनाउँछ। मोबाइलले तपाईँलाई मेन्टल डिजिजमा लग्छ। तपाईँका छोराछोरीहरू प्राय जसो के भइरहेका छन्, खालि मोबाइल भयो भने उनीहरूलाई केही पनि चाहिँदैन र यो मेन्टल, अनि बिस्तारै बिस्तारै मेन्टली उनीहरू कमजोर हुँदै जान्छ। बिस्तारै बिस्तारै उनी आमा बाबासँग झगडा गर्न पुग्छ। बिस्तारै बिस्तारै आमा बाबाले भनेको कुरै मान्दैन, किनकि उनीहरूले कनेक्सन चाहिँ आमा बाबाबाट चाहिँ कनेक्सन उनीहरूले मोबाइलसँग गर्छ र आमा बाबासँग डिस्कनेक्ट गरिदिन्छ। क्यान यु इमेजिन इट? दिस इज वाट ह्यापनिङ विथ आवर सोसाइटी। अनि यो भनेको मानसिक रोगी बन्ने बाटो बनिदिन्छ। त्यसैले हाम्रो मस्तिष्कको ओरिजिनालिटीबाट चाहिँ के सिक्नु पर्यो? हामीले कनेक्सन त ह्युमनसँग गर्ने, राइट? मोबाइलसँग, यस्ता चिजसँग त कम भन्दा कम सूचना लिनुको लागि मात्रै कनेक्सन गर्ने हो, त्यो हामीले गरिरहेका छैनौँ। तर आज हामीले गर्न लागेको कुरा के हो त भन्नाले, यो आलस्य किन छ भन्ने कुरा मैले यहाँलाई के भनेको भने, ओरिजिनल्ली हामी आलस्य होइनौँ। ओरिजिनल्ली हाम्रो सेल पनि कहिले पनि आलस हुँदैन। भयो भने त्यो चाहिँ मेन्टल डिजिज या फिजिकल रोग हुन्छ। तर हाम्रो सोसाइटी, हाम्रो सभ्यता, हाम्रो समाज, राइट, हाम्रो संस्कृति, हाम्रो धर्म, यी सारा कुराले हामीलाई यति पिलायो, यति पिलायो, यति पिलायो, जसले हामी बेहोस नै हुने गरी पिलाइदियो। कसैलाई नेपाली बनाइदियो, कसैलाई भारती बनाइदियो, त्यही पिलाइ पिलाइ। कसैलाई गुरुङ बनाइदियो, कसैलाई मगर बनाइदियो, मगर मान्छे बनाइदिएन क्या। क्यान यु इमेजिन इट? ओरिजिनल्ली त हामी सबै मान्छे हौँ, अब कति कति टुक्रा टुक्रामा विभाजित छौँ। जिन्दगी से बड़ी सजा ही नहीं, यस्तो भयो भने जिन्दगी सजा बन्छ। और क्या जुर्म है पता ही नहीं, इतने हिस्सों में बट गए हम, अपने हिस्सों में कुछ बचा ही नहीं। आफ्नो हिस्सामा के छ त भन्नुहोस् त? मूर्खता बाहेक, टेन्सन बाहेक, फ्रस्ट्रेसन बाहेक के छ मान्छेको हातमा, हिस्सामा? केही पनि छैन। किन भन्नाले ऊ बेहोस छ। त्यसैले हामी अल्छी हुनुको कारण के त भने, हामी एक्सन ओरिएन्टेड कहिल्यै भएनौँ। हाम्रो सभ्यताको ढाँचा नै के त, यो मोबाइल संस्कृतिमा आइसकेपछि अब कोही मान्छेलाई पनि एक्टिभ हुन मन लाग्दैन। कोही मान्छेलाई पनि खालि मनोरञ्जनमा मात्रै। मनोरञ्जन पनि कडा मनोरञ्जन, पोर्नोग्राफीदेखि लिएर सारा खालका मनोरञ्जन यहीँभित्र छ। अनि ऊ किन पो एक्टिभ हुन्छ र? अरू त्यहाँ पोर्नोग्राफीमा अरू एक्टिभ भइरहेको हुन्छ, ऊ दङ्ग गरेर हेरिरहेको हुन्छ। क्या इमेजिन? छे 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 छे। किन इमेजिन? त्यसकारण यहाँनिर मान्छेको ओरिजिनालिटीमा अल्छाइ छैन। त्यो एउटा सेलले पनि बताइदियो। अब कोही मान्छे अल्छी छ, एक्सन ओरिएन्टेड हुँदैन भने एक्सनमा जान, साधना गर्न रुचाउँदैन, साधनामा कन्टिन्युटी दिन सक्दैन, योगमा ध्यानमा लाग्न सक्दैन, या आफ्नो लागि केही गर्न सक्दैन, नयाँ कुरा खोज्न सक्दैन भने दुई कुरा हुन्छ। या त तपाईँ अल्छी हुनुको कारण फिजिकल रोग छ तपाईँलाई, यु हेभ ए डिजिजेस इन योर बडी, सो गो एन्ड चेक। तपाईँ अल्छी हुनुको कारण या त शरीरमा कता कता रोगै रोग छ तपाईँको, या त तपाईँको मेन्टल्ली तपाईँ अलरेडी डिजिज्ड भइसक्नु भयो। किनकि डिप्रेसनले गाँच्दै गएपछि मान्छेलाई केही गर्ने इच्छै हुँदैन। कमसेकम यो सामान्य मान्छेले त मोबाइलमा मनोरञ्जन लिएर भए पनि अलि हो कि होइन जस्तो एक्टिभ भइरहेको हुन्छ। केही नचले पनि औँलासम्म चलाइरहेको हुन्छ। तर डिप्रेसन भयो भने औँला पनि चल्दैन हो, परे आँखै चल्दैन हो। आँखै, यो डिप्रेसन भएका मान्छेहरू हेर्नुहोस् त, ऊ खालि एक ठाउँमा टोलाएर बसेको हुन्छ, आँखै चल्दैन उसको, औँला पनि चल्दैन, आँखा पनि चल्दैन। किन इमेजिन?
त्यसकारण तपाईँ अल्छी, हामी अल्छी बन्नु भनेको मतलब के त, कहीँ न कहीँ हामीलाई या त मानसिक रोग छ या त हामीलाई शारीरिक रोग छ, राइट। अब यो शारीरिक रोग र मानसिक रोग दुवैबाट बाहिर आउन सकिन्छ यदि ओमकारलाई 4 चरणबाट 3-4 महिना मजाले चाहिँ जप्ने हो भने, मजाले टाइम दिने हो भने तपाईँको फिजिकल रोग पनि जान्छ, मानसिक रोग पनि जान्छ। यो पतञ्जलिको दाबी हो। महर्षि पतञ्जलिको दाबी के त भने, तिम्रो शारीरिक रोग, तिम्रो मानसिक रोग जसको कारणले तिमीलाई अध्यात्ममा माथि लग्नै दिँदैन, यो दुई चिजले तिमीलाई अल्छी बनाउँछ, यो यसबाट बाहिर आउनु छ भने ओमकारलाई ठिकसँग जप। त्यो मोटिभेसन के त, यदि यो गरियो भने हाम्रो जीवनको सम्पूर्ण लेभल, कन्सियसनेसको सबै लेभल, अहिले हामी सुतिरहेको अवस्था छौँ, हामी जाग्न थाल्छौँ, अनि हामी जागेपछि हामी भित्र, हामी जाग्नु भनेको यो विकासानन्द भन्ने मान्छे जाग्ने होइन, म भित्रको साँच्चैको ईश्वर जाग्ने हो क्या। त्यसकारण सुत्यौँ भने हामीलाई सबैले पीडा दिन्छ, दर्द दिन्छ, चाहेर नचाहेर पनि। उठ्यौ भने सबैले हामीबाट खुसी खोज्छ, आनन्द खोज्छ, ज्ञान खोज्छ। त्यसकारण उठ्नुको फाइदा, उठ्यौ कि तिमी महागुरु, सुत्यो कि बेवकुफ। क्यान यु इमेजिन इट? त्यसैले उठ जाग मुसाफिर, अब भोर भई, रैन कहाँ जो सोबत है, अब रात छैन, यत्रो ज्ञानका कुरा बर्सिसकेको छ, रात कहाँ छ? उठ जाग मुसाफिर, हे यात्री अब उठ, उठ जाग मुसाफिर भोर भई, रैन कहाँ जो सोबत है, जो सोबत है वो खोबत है, जो जागत है वो पावत है। जो जाग्छ उसले पाउँछ। यस्तै हामीलाई अरूले छिछि गर्नु, उडाउनु, धिक्कार गर्नु, मलाई कसैले उडाएको मन पर्दैन नि, मलाई कसैले उडायो भने मलाई त्यसरी बोलाउने हो, बडो रिस उठ्छ कसैले उडायो भने। किन त भन्नाले म योग्य छैन र त उडाउँछ। म यति हल्का भएर बाँचेँ कि कसैको सासले पनि मलाई उडाइदिएको हुन्छ। क्यान यु इमेजिन इट? किनकि म हल्का छु यार। त्यसकारण आफूलाई खुदीको कर इतना बुलन्द, यो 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 हेर्नुहोस् मुठी, खुदी आफैलाई खुदीको कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से पूछे बता तेरी रजा क्या है। कि तपाईं आफूलाई यसरी जगाउनुस् कि स्वयं भगवान आएर सोधुन् कि भाइ तिम्रो सेवा म के गरौँ भनेर सोध्न बाध्य होस्। तिमीले आफूलाई यसरी उठाऊ। याद राख्नु, जब तपाईं भित्रको त्यो गुरु, तपाईं भित्रको त्यो ईश्वर उठ्छ नि, सारा संसारले तपाईंलाई उज्यालोको रूपमा भेट्छ। नत्र भने तपाईं सारा संसारको मात्र शोषण गर्ने पात्र हुन्छ। कसैले मोबाइल बनाउँछ, तपाईंले किन्नै पर्न बाध्य बनाइदिन्छ। कसैले नयाँ फेसनको लुगा बनाउँछ, कसैले गरगहना बनाउँछ, के बनाउँछ सबै मान्छेको तपाईं ग्राहक। अब सबैलाई किन्दा किन्दा तपाईं जिन्दगीभर दरिद्रको दरिद्रै बाँच्ने होइन, सबैलाई किन्नु पर्ने। ल, फिल्म कलाकारलाई अलिकति पैसा छुट्याउनु पर्ने। क्यान यु इमेजिन? मैले कमाउने कलाकारको लागि क्या के भनेको यो? क्या अलिअलि चाहिँ कुरा सबैको लागि कमाउँदा आफूसँग एउटै बाँकी रहँदैन। त्यसको नाम हाम्रो जिन्दगी भइदियो अधिकांश मान्छेको। किन त भन्नाले हामी ग्राहक मात्रै भयौँ के सबैको चिज किन्ने। तर जब तपाईँ भित्रको गुरु जाग्छ नि, ओरिजिनालिटी, अनि सारा संसारले तपाईसँग किन्न आउँछ। क्यान यु इमेजिन इट? देन यु आर द लाइट टु देम। तपाईँ त आफै पीडित भएर बाँच्नु भएको छ, हामी त पीडित भएर बाँचेका छौँ। तर जब हाम्रो लाइट, यो गुरुत्व जाग्छ भित्रबाट, त सारा मान्छेले तपाईको आलोकमा, प्रकाशमा आफ्नो बाटो खोज्छ। त्यो दिन धेरै टाढा छैन। यदि तपाईले अल्छै नगर्ने हो भने, द्याट्स अल। थ्याङ्क यू।